I came from the mud. Behind closed doors, I'm a fool for your love. OnePlus 80 इन द स्टुडियो। OnePlus 80 चाहिँ आज हामीसँग आइसकेको छ। OnePlus 80 नेपाली मार्केटमा पनि प्री अर्डरमा गइसकेको छ। यो चाहिँ हामीसँग भएको चाहिँ 12GB 256GB भेरिएन्ट रहेको छ। अब धेरै नबोलिकन चाहिँ मोबाइल चाहिँ अनबक्स गरिदिउँ है त। ल अब चाहिँ अनबक्स गरिदिउँ। एकदम सुपर एक्साइटेड। बाहिर चाहिँ 80 लेखेको छ, त्यस्तो केही लेखेको छैन हैन। OnePlus को लोगो अनि 80 लेखेको छ भने पछाडिपट्टि पनि त्यस्तो धेरै चाहिँ हाइलाइट केही गरेको छैन। सुरुमा चाहिँ हाम्रो मोबाइल रहेको छ, देख्न सक्नुहुन्छ। मोबाइल चाहिँ यो हामीसँग भएको चाहिँ लुनार सिल्भर कलरमा रहेको छ, जुन चाहिँ हेर्दै एकदम कडा देखिन्छ। अब यो चाहिँ प्लास्टिक भित्र भएर अझै राम्ररी हेर्न चाहिँ पाइएको छैन। अब एकैछिनमा हामी यसलाई खोल्ने छ। मेन चाहिँ अब त्यसपछि चाहिँ हामीसँग एकदम लामो पेपर बक्स रहेको छ हैन। पेपर बक्समा चाहिँ अब लगभग नर्मल OnePlusले चाहिँ एकदम धेरै सामानहरू चाहिँ पठाउने गर्छ। OnePlus को नेभर सेटलको लोगोहरू रहेको छ अनि त्यसगरी सिम इजेक्टर टुल रहेको छ हैन। इन्भिटेसन लेटर रहेको छ, क्विक स्टार्ट गाइड। यही बोल्दा बोल्दै रेड क्लब केबल यही भन्दा भन्दै 2 मिनेट त जान्छ, त्यही भएर यसलाई पनि साइडमा लगाइदियो। अनि त्यसपछि चाहिँ यो पेपर बक्समा चाहिँ पेपरहरू मात्रै रहेको छ भने यो हामीसँग यो चाहिँ के भन्छ केस, सिलिकन केस चाहिँ अर्को ठाउँमा पाउनुहुन्छ। नेभर सेटलको लोगो, नेभर सेटल लेखेको छ कभरमै। अनि हेर्दा चाहिँ त्यस्तो प्रिमियम टाइपको कभर त हैन, एकदम नर्मल सिलिकन केस पाउनुहुन्छ हैन। अब यसलाई पनि साइडमा लगाएर चाहिँ अनि त्यसपछि चाहिँ OnePlus को रेड केबल रहेको छ। रेड केबल पाउन सक्नुहुन्छ। टाइप सी टु टाइप सी केबल नै रहेको छ हैन। A to C हैन, C to C नै रहेको छ। अनि त्यसपछि चाहिँ यहाँपट्टि चाहिँ वार्प 65 वार्प 465 भनेर रहेको छ, जुन चाहिँ यो OnePlus 80 बाट चाहिँ 65 वाटको फास्ट चार्जर चाहिँ भित्राइसकेको छ OnePlusले पनि हैन। पावर सप्लाई चाहिँ 65 वाटको चार्जर रहेको छ। एकदम हेर्दै एकदम ठुलो रहेको छ। OnePlus को वार्प 465 भन्ने रहेको छ हैन। यसलाई पनि साइडमा लगाइदियो। अब त्यसपछि चाहिँ हाम्रो सबै सामानहरू साइडमा लगाएर चाहिँ बक्स कन्टेन्ट हेरि नै हाल्यो। अब चाहिँ मेन हाइलाइटेड हैन, मोबाइल हाइलाइट हेरौँ, जुन चाहिँ यो चाहिँ के भन्छ प्लास्टिकमा रहेको छ। खोलिदिउँ है त। ओ माई गड, एकदम कडा रहेको छ। लुनार सिल्भर कलरमा रहेको छ, जुन चाहिँ ग्लास बडी रहेको छ हैन। फ्रन्ट अनि ब्याकमा चाहिँ ग्लास बडी पाउन सक्नुहुन्छ। यो चाहिँ कर्भ स्क्रिन चाहिँ रहेको छैन, फ्ल्याट स्क्रिन नै रहेको छ भने फ्रन्टमा चाहिँ पन्चर क्यामेरा पाउन सक्नुहुन्छ भने। अब यसको यो मेन चाहिँ मोबाइल बुट गरिदिउँ अनि त्यसपछि आउट ओभरभ्यूको कुरा गरौँला नि हैन। OnePlus को लोगो पावर बाई एन्ड्रोइड भनेर चाहिँ आइसकेको छ। अब चाहिँ ब्याकबाट चाहिँ स्टार्ट गरौँ। योमा चाहिँ मेन 48 मेगापिक्सलको मेन सेन्सर रहेको छ भने त्यसैगरी 16 मेगापिक्सल अल्ट्रा वाइड, 5 मेगापिक्सल डेप्थ 5 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर गरी क्वाड क्यामेरा रहेको छ भने डुअल एलइडी फ्ल्यास रहेको छ। त्यसको तल चाहिँ OnePlus को लोगो रहेको छ भने तलपट्टि चाहिँ OnePlus को ब्रान्डिङ रहेको छ। अनि त्यसैगरी राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको मेन OnePlus फेमस भनेको चाहिँ स्लाइडर, अलर्ट स्लाइडरको लागि पनि छ, यो पनि दिएको छ। अनि त्यसैगरी पावर बटन रहेको छ। अनि तलपट्टि चाहिँ स्पिकर ग्रिल, टाइप सी पोर्ट, अनि त्यसैगरी डुअल न्यानो सिम कार्ड स्लट रहेको छ। अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँको भोल्युम अप डाउन बटन रहेको छ भने माथिपट्टि चाहिँ नोइज क्यान्सलेसन माइक्रोफोन रहेको छ। फाइनल्ली मोबाइल चाहिँ बुट भइसकेको छ हैन। OnePlus को अक्सिजन ओएस जे पनि फेमस के OnePlus को त हैन। अक्सिजन ओएस 11 पाउन सक्नुहुन्छ। बेस्ट अन एन्ड्रोइड 11 रहेको छ हैन। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.55 इन्चको फ्लुइड एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ विथ 120 हर्ज रिफ्रेश रेट हैन। एकदम कडा रहेको छ एमोलेड डिस्प्ले। अनि त्यसैगरी 120 हर्जको रिफ्रेश रेट कम्बिनेसन एकदम कडा रहेको छ। डिस्प्लेको कुरा गरि नै हाल्यो हैन। अब यसको अब अर्को हाइलाइट क्यामेराको कुरा गर्दा चाहिँ क्यामेरा त्यस्तो हाइलाइटेड जस्तो रहेको छैन, जुन चाहिँ योमा पहिला नै OnePlus 7 देखि नै चलिआएको सेन्सर हालेको छ, जुन चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। IMX586 नै रहेको छ। अक्सिजन ओएसको अप्टिमाइजेसनले गर्दा चाहिँ फोटोहरू चाहिँ एकदम राम्रो नै निकालि नै राखेको छ हैन। त्यसैगरी सबै मोडहरू, सबै फिचर्सहरू रहेको छ। अनि 4K 60 FPS नै रहेको छ हैन। एकदम राम्रो कुरा रहेको छ।
तर मेन क्यामेराको लागि 80,000 86,000 तिर्नु भनेको चाहिँ त्यो चाहिँ अलिक यो OnePlus 8T चाहिँ म सजेस्ट गर्न सक्दिनँ होइन। यदि तपाईँ क्यामेरा सेन्ट्रिक स्मार्टफोन खोज्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ अलिक सजेस्ट गर्न मिल्ने खाले मोबाइल चाहिँ रहेको छैन होइन। अनि त्यसै गरी अब क्यामेराको हल्का फुल्का स्याम्पलहरू चाहिँ तपाईँहरूले स्क्रिनमा पनि देखि नै राख्नु भएको छ। अब मैले भनि नै हालेँ होइन, मिड रेन्ज सेगमेन्टबाट यो चलाउँदा चाहिँ 48 मेगापिक्सलको क्यामेरा भए पनि OnePlusको अक्सिजन ओएसको अप्टिमाइजेसनले गर्दा चाहिँ एकदम राम्रो नै चलिरहेको छ। अनि त्यसै गरी फ्रन्टको 16 मेगापिक्सल चाहिँ त्यस्तो वाओ भन्ने चाहिँ लागेन होइन, त्यो चाहिँ मलाई अलिक ठिक लागेन के भन्ने होइन। त्यही नै रहेको छ। क्यामेराको पनि कुरा गरि नै हाल्यो। प्रोसेसरको कुरा गर्दा प्रोसेसर त अन्डर 80,000को चाहिँ एकदम बेस्ट प्रोसेसर नै भन्न मिल्छ होइन। अघिल्लो वर्ष भन्दा नि 2020कै फ्ल्यागसिप प्रोसेसर रहेको छ, जुन चाहिँ OnePlus 8 प्रोमा पनि युज भएको प्रोसेसर हो, जुन चाहिँ स्न्यापड्रागनको 865 पाउन सक्नुहुन्छ, जुन चाहिँ मैले गेम प्लेहरू गर्दा अनि त्यसै गरी अरू नर्मल युजमा त के बोल्ने होइन, नर्मल युज त त्यस्तो केही इत्ति पनि के छोयो कि खुल्यो जस्तो फिल हुन्छ होइन। अनि त्यसै गरी अब गेम प्लेकै कुरा गर्दा पनि गेम प्लेमा पनि तपाईँहरूले चाहिँ एकदम 90 FPS सम्म पाउनुहुन्छ पब्जीमा भने। अनि त्यसै गरी अरू गेम पनि एकदम नर्मल एकदम राम्ररी नै चल्छ होइन। तर मलाई के फिल भयो भने पब्जी गेम हान्दा चाहिँ अलिकति हिट चाहिँ भयो चाहिँ फिल भयो होइन। अब जाडो भएर अलिक चिसो तातो फिल भएको कि होइन। अब प्रोसेसरको कुरा गर्नै हालेँ होइन, 865 स्न्यापड्रागनको प्रोसेसरमा चाहिँ त्यो चाहिँ अलिक कस्तो फिल भयो कि, किनभने अलिक बढी हिट भयो चाहिँ फिल भयो होइन। ब्याट्रीको कुरा गर्दा चाहिँ 4500 mAhको बिग ब्याट्री पाउन सक्नुहुन्छ, बिग ब्याट्री भन्दा पनि एकदम नर्मल ब्याट्री पाउन सक्नुहुन्छ। अनि त्यसै गरी 65 वाटको चाहिँ फास्ट चार्जर रहेको छ। 65 वाटको फास्ट चार्जर OnePlusको 30 वाट नै काफी थियो, तर 65 वाटको अपडेट गरेको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ होइन। अनि जसले चाहिँ 35 देखि 40 मिनटमा चाहिँ 0 to 100% चार्ज गर्छ भनेर कम्पनीले क्लेम गरेको छ। मैले 0 देखि 100% चाहिँ गराएको छैन, यही चार्ज पनि भ्याइएको छैन होइन। मैले चाहिँ फेस लक फिङ्गरप्रिन्ट दुइटै एड गरिदिइसकेको छु। सुरुमा चाहिँ फिङ्गरप्रिन्ट नै चेक गरौँ होइन कतिको फास्ट छ। ओ माई गड, अप्टिकल फिङ्गरप्रिन्ट होइन, अप्टिकल स्क्यानर भएको कारणले चाहिँ एकदम कडा रहेको छ। अब चाहिँ फेस लक ट्राई गरिदिउँ है त। ओए ल, पोजिसनमा बस्न नि पाइएन, केही छैन। ओए ल, कडा के फेस लक फिङ्गरप्रिन्ट चाहिँ एकदम कडा। फिङ्गरप्रिन्ट चाहिँ 1-2चोटि चाहिँ लिगेन होइन, त्यो चाहिँ अलिक कस्तो लाग्यो। तर फेस लक त आमा कडा ओपी नै रहेको छ होइन। अब लगभग यही नै रह्यो होइन, मोबाइल चाहिँ यही नै रहेको छ। एकदम फ्ल्यागसिप लेभलको मोबाइल पनि अनबक्स गर्न पाइयो, जुन चाहिँ आम्ची मोबाइल हाउसको कारणले हो। त्यसै कारणले एकदम धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी भनि नै हालेँ, OnePlus 8T खरिद गर्नु छ भने चाहिँ अफिसियल प्राइस 86,000 भए पनि भ्युटेक नेपाल भनेर जानुभयो भने चाहिँ 80 प्राइस चाहिँ म भन्दिनँ, गएर उहाँ नै सोध्न सक्नुहुन्छ। तलपट्टि लिङ्क डिस्क्रिप्सनमा दिने नै छु, अथवा डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन। कति प्राइससम्म आउँछ यताउता भनेर अर्डर गर्न पनि सक्नुहुन्छ। अब लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप बेइङ।